Hello guys, namaste. Mahadev Tamang. So today I am in Dupcheswor Mahadev Darshan with my friend Rajkumar, by Anil, and I am Radhaya da. So, about one first time, last month first time, right? Team guys, right? So. अब हामीले बाटो थाहा छैन सोध्दै जानु सोध्दै जानु के भयो ठीक छ भने के भने मेरो ठीक छ भने अब बाइकको सही होला ल सो गाइस अब हाम्रो जर्नी कन्टिन्यू स्टार्ट हुन्छ भनौँ कन्टिन्यू होइन स्टार्टै भएको छैन होइन अलि म ढिलो भएँ 5 मिनट जति ढिलो भयो होइन सो ल अब हामी बाटोमा खिच्दै खिच्दै जान्छौँ अब पुगेपछि भिडियो बनाउँछ के कस्तो छ हामी हेरेर है त शिवपुरी चेकिङ पोस्ट होइन त्यही त बनाइ मिल्छ सबै ब्रो आई निड ज्याकेट रे गुम्बारे आई निड ज्याकेट म्यान अत्रास हो त बाटो होइन अत्रास हो बाटो लुक एट द व्यू फक म्यान ओ माय गॉड अत्रास हो त है हेलो गाइस सो हामी चाहिँ वी आर अन द वे टु दुप्चेश्वर अनि हामीले भर्खरै सुरुले चौर अनि गुरुङ गाउँ छोडेर आइसकेका छौँ अहिले हाम्रो देखिने भ्यू चाहिँ यस्तो छ देखाइदियो त साथी एकचोटि सो या अनि अहिले त बाटो यस्तो छ होइन यो चाहिँ त्रिशुली नुवाकोट जाने गाडी हो अनि त्यसपछि बाटो चाहिँ बबाल चाहिँ मैले भिडियोहरू बनाएको छु अगाडि हालेँ होला कि पछाडि हाल्छु यसपछि होइन त्यस बाटो चाहिँ बप्पालै छ है सो आई एम सो ह्याप्पी क्या आइएम सो ह्याप्पी कस्तो फिल भएर मलाई त भन्नु त मलाई चाहिँ भगवान् जियोस् लङ टाइमपछि यस्तो आएको होइन मलाई चाहिँ एकदम रमाइलो भाइ पनि भइरहेको छ होइन त्यो के भन्छ न्यासो चाहिँ नेपालमै छ क्यासुकै गरे पनि होइन भोपालमा चाहिरहेछ क्या त्यही हो ल सुगाई चाहिँ अब कुरा त्यही हो होइन मजा आइरहेछ यहाँ हाम्रो अर्को दाईहरू आउँदै हुनुहुन्छ भाइहरू भाइ फेरि हिँडेर आइरहेको रहेछ होइन त्यहाँ कस्तो लागिरहेछ तपाईँलाई बब्बालाई दाई बाटो यस्तो छ भने थाहा थिएन मलाई बाटो एकदम राम्रो भएछ अहिले त्यो गुरुङ गाउँसम्म चाहिँ आएको थिएँ होइन त्यहाँबाट यहाँ त आउँदाखेरि मनै हरर क्या दाइ मनै बाइकमा सरर मनै हरर होइन रेल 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 चुइने यसरी यस्तो देखेर रेल चुइने भयो रेल पनि तरर होइन बब्बालाई मजा आयो क्या साँच्ची भनेको ल एकदम एकदम खासमा हामी दुप्चेश्वर हिँडेको होइन अब दुप्चेश्वरमा पुगेर के कस्तो फिल हुन्छ त्यो भन्ने कुरा छुट्यो हो क्या के भन्छ त्यो झर्ना आउने ठाउँ डेस्टिनेसन चाहिँ कस्तो पुग्छ त्यहाँ पुगेर के हुन्छ हामीलाई त्यो भनेको पछिको कुरा हो होइन तर जर्नी चाहिँ एकदम रमाइलो क्या जर्नी नै रमाइलो के भन्ने क्या भाइ कस्तो लागिरहेको छ त मलाई त एकदम रमाइलो एकदम रमाइलो लाग्यो बब्बाल क्या बब्बाल त्यस्तो धेरै त केही पनि होइन बाटो राम्रो टक्क होइन बाटो अफ्रोड चाहिँ खासै छैन अलिक ढलानमा घेरेर हो होइन पिचै सरर क्या फेरि बाबरे बाब नसक्ने नयाँ रहेछ क्या बाटो बिग्रेको भने त्यो यहाँ यति हो क्या अरे पहिला अलिक बिग्रियो भने सुनेको ढलान मात्रै नत्र त्यो रमाइलो रहेछ है ल अब हामी दुप्चेश्वर जान्छौँ त्योभन्दा अगाडि खाजा नखाने मन्दिर जाने हो नि त हामी त देखिरहेछ खतरा भ्यू यहाँ हात हातले हात देखाएको छ हात देखाएको छ समातेको के यो यो होइन भने पन्जा पन्जा देखाएको छैन छैन ल देखाएको छैन अरे त्यही हो ल ल ल अब कहाँ पुग्छौँ हामी होइन कहाँ पुगेर भिडियो बनाउँछ बनाउँदै जान्छ जहाँ पुग्छ पुग्छ तर होइन नि हामी त यतिकै स्टार्ट बन्द गरेर गियरमा राखेर हो क्लच समातेर त्यही कारण किन तेल खर्च गर्ने होइन त्यति के आउँछ यहाँबाट सरर कहाँ पुग्छ भने उ त्यो पहेँलो घर छैन पहेँलो घर त्योभन्दा त्यहाँ मुनि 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 मुनि
पनि सम्म पनि बिना स्टार्ट गरेर जान्छ त कहाँ कहाँ हो यो जोस कहीँ सम्झाने हामी कति 25 किलोमिटर भनेन अनिल अब गुगलले अलि नाट्न सक्छ 50 किलोमिटर भए पनि एक घन्टामा एक घन्टा होइन डेढ घन्टा त पुग्नु पर्ने सो गाइज अब हाम्रो जर्नी यस्तै हो होइन बस्दैछौँ यहाँ रेस्ट गर्दैछौँ अब हाम्रो जर्नी हुँदै जान्छ अब के कस्तो हुन्छ म अपडेट गराइहाल्छु हेर्दै गरौँ न है भिडियो जस्तो भयो भने बोरिङ लाग्यो भने हाई गरेर चाहिँ गाइज सो ल होइन होइन सो यार गाइज है हामी चाहिँ अहिले अन्त वे टु डुप्चेश्वर अझै पनि छ हामी चाहिँ अहिले छ हरे कटिसकेका छौँ ढिकुरे पनि कटिसक्यो होला आई डोन्ट नो है बट एकदमै राम्रो लाग्यो यो बाटो चाहिँ अब राम्रो छ अनि त्यसपछि दायाँ बायाँ र मकै बारीको सिन होइन हतार लाग्यो ल ठिक छ अहिले चाहिँ हाम्रो यता दाईको भाइ बसेको बाइक पछाडि ढुङ्गाले टायर काट्यो त्यही भएर अहिले यहाँ भाइले यहाँ सुत्ली हालेर अब हावा भर्दै चाहिँ यति हालिदिन्छ सकियो सुत्ली कि के भन्छ नि त्यसलाई जे भए पनि त्यो हालेपछि अब अलिअलि रोकथाम हुन्छ मेरो झन् लिक्विडै छैन नि फेरि काट्यो भने त बिजो भन्छ त हावा फ्यासेर जान्छ टेप टाँचेर हिँड्नुपर्छ सो त्यही हो गाइज अहिले कि हाम्रो सानो इन्सिडेन्ट चाहिँ त्यो भएको छ ल गरौँ है अब पसिना आइसक्यो कि है दारी बाटामा पानी सो ल अझै हो अब त्यही अब भेरौँ अब चाहिँ हाम्रो आधा घन्टा लाग्छ जस्तो छ होइन दुप्चेश्वर महादेवमा रोकी रोकी बिस्तारी फोटो भिडियो खिच्दै आएको हुनाले अहिले टाइम लागिरहेको छ ल अहिले चाहिँ हाम्रो अब यहाँ भइसकेको छ रेडी अब हामी फेरि हाम्रो जर्नी स्टार्ट गर्छौँ है ल लगाइ कस्तो सो गाइज अहिले चाहिँ हामी जाल्पा अर्को इन्टरप्राइजेस सरानी तार शाखामा आएका छौँ है यो चाहिँ फेरि अघि गरेको काम लागेन आएको कति एक मिनट नभइकन फेरि सुत्ली फुस्सो गएर फुस्सुसो भइहाल्यो सुत्ली बम भयो त्यो सुत्ली बमै भयो नि मा फुस्सुसो भइदिएर पछाडि मैले ठ्याक्कै देखाएको थिएँ क्या अब त्यही हो गाइज अब यस्तै हो टाढा टाढाको बाटो हिँडेपछि अलिक कहिले काहीँ यस्तो गडबड त भइ नै हाल्छ यहाँ तनाव अब घाम चाहिँ डरो लाग्यो होइन कति बज्यो 9:30 साढे नौ भयो हामी हिँडेको लगभग 2.5 घन्टा भयो रोकी रोकी अलि यस्तो यस्तो कटेको गर्दा अलिकति टाइम लाग्यो नत्र त लगभग 2-2.5 घन्टामा त अहिले पुगिसक्नुपर्ने है गाइज अब मेरो साथीले भोक लाग्यो भनेर यहाँ एकदम टेन्सन भइसकेको छ मन्दिर जाने भनेर चाहिँ अलिकति पहिला पूजा गर्ने पेट पूजा गर्ने भन्ने छ सो म चाहिँ हेलमेट लगाएर बसेर चाहिँ काम सकिहाल्छ होइन भनेर ल हप्ता लगाएर ठाउँ त राम्रो छ यता डाँडा होइन बादल सादल तर गर्मी क्या गर्मीमा डेन्जर गर्मी रहेछ गर्मी भइसक्यो मलाई त है पहिला हेर त पसिना देख पसिना छैन अहिले पन पन घुम्यो ल अब अगाडि के हुन्छ त्यसरी भिडियो बनाउँछु म सो गाइज हामी चाहिँ अहिले यहीँ बसिरहेछौँ खरानी टारमा गर्मी भयो पसिना आएछ होइन यसो रेस्टरुम सेसन भयो अब मन्दिर जान लाग्यो हुनाले अब खानासाना नखाने भन्ने कुरा भयो होइन अनि त्यसपछि यहाँ बाइक चाहिँ त्यहाँ टायर नै चेन्ज गर्नुपर्ने भएछ त्यो हालेर नहुने रहेछ सुत्दै सुत्दै है पुरै काटेकै रहेछ नि त त्यही भएर अब हामी एकछिन यहाँ वेटिङमा छौँ गर्मी भयो साह्रो गर्मी भयो अब त्यो अब के भन्यो मैले के भन्छ होला इन्सिडेन्ट एक्सिडेन्ट जे भयो भने ब्याड लक या ब्याड लक त्यो ड्राइभर 65 चाहिँ दिन्छ त 45 भने त एकदम सस्तो अन्त हेरि पर्छ मैले भने 6-7 हजार पर्छ भनेर 220 हाल्यो भइहाल्यो नि त सो अन्त हामी अहिले यहाँ ट्याक्कै यहाँ देख्ने सिन चाहिँ यस्तो छ है नेचुरल स्विमिङ पुल सिसेरीमा हुँदा चाहिँ राम्रो छ मैले एउटा हिलो गरेर जाँदा होइन आज क्राउडेड त्यस्तो छैन बाटोमा हो त्यहाँ नो प्रब्लम बक्सर लगाएर भन्नुपर्छ अहिले ल राजकुमार सर कस्तो लाग्यो त अनि रमाइलो बाटो अलिक अप्ठ्यारो भयो त्यहाँ बिचमा चाहिँ धेरै पनि छैन ल नेचुरल स्विमिङ पुल छ नि होइन
Natural swimming pool, Dupcheswor Darshan, Takra Maiti Jane. Kaha yaar maiti pugnu parcha kya? Okay. La. Okay, Theo. अब हामी बाइक चाहिँ राम्रोसँग पार्क गरेर अब माथि दर्शन गर्न जान्छौँ एकछिन स्विमिङ खेल्छौँ त्यसपछि काचोको त खाना साना काचा साजा के हुन्छ खाएर अनि त्यसपछि फर्किनु पर्ला होइन के खाने बियर खाने रे के खाने दिनेदेखिबाट च्याङ खाने रे प्योर कोदोको प्योर कोदोको लोकल कोदोको ढेँडो है फेरि लु अब हाम्रो यहाँ कतिको सामानहरू पूजाको सामग्री किनिसकेको छ पर्दैन अरे ल हाम्रो यहाँ त अहिले एकदम धार्मिक हिसाबमा चाहिँ बुझिसकेको छ गर्मी छ कडा केही खास छैन केटाहरूले तर म मात्रै हो यार बिहान बिहान खाएर आएको होइन यहीँबाट जानु ऊ त्यहाँ कहाँ ऊ कहाँ ऊ त्यहाँ माथि चढ्नुपर्ने रहेछ ल अब हामी चाहिँ एकदम माथि हाइकिङ स्टाइलमा होइन राइड भयो आम्मा खतरा पौडी खेल्थ्यो भैँसीले जस्तै होइन डेन्जर खेल्दो रहेछ मलाई त्यति पनि आउँदैन फेरि होइन आउँदैन आउँदैन मलाई स्टाइलमा चाहिँ आउँछ तर फेरि राजकुमार मलाई पौडी खेल्न आउँछ ल ब्रो सिक्स इयर स्टाइलमा होइन हो भने समुद्रमा पौडी खेल्ने मान्छे होइन ल ठिक छ ल अब माथि गएर अब भिडियो बनाउनु पर्छ बाटो अप्ठ्यारो छ है गाइस गाइस हामी चाहिँ उयाँ झुलुङ्गे पुलबाट अलिक तलबाट यसरी हिँडेर आउँदो रहेछ ठक्क उयाँ दुप्चेश्वर महादेवले हेठामा चाहिँ जुत्ता सुत्ता राख्ने रहेछ त्यो तिनवटा धारामा हात खुट्टा धोएर यहाँबाट ठक्क माथि सरिसर र जाने अब माथि गएर भिडियोसित बनाउनु चाहिँ मिल्दैन थाहा भएन होइन जो सकेसम्म म बनाउनेछु भाइहरू दाईहरू मेरो पासा हिँड्दैछ गाह्रो भयो गरिम भयो अहिले गाइस दुप्चेश्वर महादेव जाने क्रममा देखिने सिन चाहिँ यस्तो छ नुवाकोटमा स्थित है त अझै पनि हामी माथि चढेरै चढ्ने क्रम जारी नै छ थाकेर बसेको यस्तरी यहाँबाट सर तल खोला हाइटमा भइसक्यो अझै पनि हामी जानैपर्छ माथि धेरै माथि जानुपर्ने चाहिँ जाँदैछ म चाहिँ यहाँ तल बसेर भिडियो बनाउँदैछु ल ठ्याक्कै अब माथि यसरी जानुपर्ने रहेछ चढेर होइन कहाँ हो थाहा भएन जस दाइले चाहिँ डेढ घन्टा लाग्छ भन्छ अब हाम्रो लाइनै त होला नि होइन ठ्याक्कै एक डेढ घन्टा कुर्ने आनन्दले बस्ने भगवान् दर्शन गर्ने होइन राम्रो केटी पाओस् भनेर के के छ तेरो लागि मेरो चाहिँ एकदम हो त्यो पनि हो बिस्तारै हो होइन हतार छैन ल यार अहिले ऊ त्यहाँ तल थियो अहिले भर्खर यहाँ आइपुग्यो होइन अब अझै माथि जान एक घन्टा लाग्छ कताबाट आउनु तपाईँहरू दिदी कताबाट आउनुभएको गोदावरीबाट सबै एउटै टिम भयो ठिक छ गोदावरीबाट आएको यहाँ पालो अलि ढिलो भयो खिच्नु फोटो खिचे होइन भिडियो मात्र यहाँ तल त मिल्छ होला होइन बसेर लाइन बस्दैछ झ्याप रह्यो टोखा टोखा दिदी टोखाबाट ठ्याक्कै अब दर्शन गऱ्यो होइन फर्स्ट भयो अनि त्यसपछि टक्क लगाएर आऊ मै त्यहाँ माथि एउटा दर्शन गरेर मैले धुप्री बाल्दिनँ त नि यहाँ यहाँ मैले त प्रसाद ल्याएछ केटा के अनि प्रसाद त मैले भगवान्ले दिएको मलाई भगवान्ले थाहै छैन तिमीहरूलाई तिमीहरूलाई दिएन होला नि त नि होइन ल अब मेरो चाहिँ पूजा सुजा सक्यो होइन टक्क यसो निस्किने बाटो त सक्यो तपाईँहरू सकेन सक्यो ल अब जाने है त अब घर जाने अब घर जाने ल अब कहाँ जाने भन्नुहुन्छ घर जाने हो कहाँ जानु होइन अब त्यही हो गाई चाहिँ यस्तो छ सो अब हामी टक्क लगाएर जाँदैछौँ अब खासै त्यस्तो अब के भन्नु अब लाइनहरू कुरियो कति कुरियो होला आधा घन्टा कुरियो एक घन्टा भयो होला एक घन्टा जस्तो कुरियो होला अनि त्यसपछि माथि गयो अब त्यही त हो नि अब हल्का दर्शन गरियो फोटो खिच्नुपर्छ दाइ ल अनि त्यही हो अब ट्याक्कै जाँदैछौँ होइन अब फोटो सोटो खिच्थ्यो खासै त्यस्तो अब के भन्ने माथि अब भिडियो सिडियो बनाउनु मिल्दैन अब देखाइदिन्थे यस्तो रहेछ मन्दिर भनेर होइन हो ल एउटा फोटो सोटो हाल्नु यहाँ ल एउटा फोटो सोटो हाल्नु ल यहाँ बस्छ लो
भगवान लाई थगाइ उन लाई बोल्नै जोस आएन भने लगाइ जानि भए हैन हाम्रो चाहिँ पूजा सुजा सके हामी तल आइसक्या छौ यहाँ आमाको वडा अघि हामीले यो फूल पूजाको सामान लगे थियौ हामी चाहिँ दुप्चेश्वर महादेव माथि यहाँ पुगेर तल आइसक्या छौ है सो अब चाहिँ हामी जाने तयारीमा हाम्रो त यता रेडी गर्दै हुनुहुन्छ यता छ हाम्रो भाइ भोक लागेको छ धेरै भोक लागिरहेको छ ल टेन्सन भइसक्यो भोक लागेर टेन्सन ल अब जाने है त हामी अनि त्यसपछि स्विमिङ गर्ने कता भने हो स्विमिङ गरेर मेरो बटरफ्लाई स्टाइलमा स्विमिङ गरेर देखाउनुपर्छ है त आज मैले है त स्टेट्युन त मेरो बटरफ्लाई स्टाइलमा हेर्नेमा चाहिँ बस्नु पऱ्यो होइन स्टेट्युन सबैको अनुहार यस्तो के भन्छ अरे नेता लागेको छ देखाएको छ मङ्की मङ्की अफ नेपाल ए मुला फलान हौ अलि सानो मङ्की भएको थियो त्यो सो गाइज हामी चाहिँ कि खाजा खानेबाट आइसकेका छौँ होइन सो म चाहिँ लगभग भने लगभग होइन म चाहिँ ट्याङ्कर स्विमिङ गरेर रेडी भइसक्यो यता रजु भएर भाइ पनि रेडी छ होइन 18+ कन्टेन्ट हुन्छ गाइज होइन हेरौँ यसपछि चाहिँ पुरा हान थालेछ कि हेर अब भन्दै ल जानु पऱ्यो या डाइभ हान्थ्यो डाइभ लोड डाइभ हान त झप्पै टाइम ल यसो अब तल गएर म पानीमा भिडियो बनाउँछु ल यताबाट आउँदैछ माथि पक ल जाउँ यार पानी त चिसो न त छैन पाइन्छ तल आउँदैन खेल ल जाउँ न दुईजना खेल यहाँ भिडियो बनाउँछु ल जाउँ ल जाउँ ल जाउँ ल ल ल को हो यार डाइभ हाने त ना ल खेल ना तल ल खेलेर देखा त तेरो एउटा क्लिपमा हान हान ओ हो हान्द रहेछ त माछाले यति भयो भने यार ओ कहाँ आएको उता जाउँ न उता ओ ढुङ्गामा लाग्छ उता जाउँ न रसकुमार डुबे क्या ओ ओ रसकुमार ओ ओ छोड्नु छौ फक ओ ओ गहिरो रहेछ क्या यो त सिक्ने यार म त आउँदैन ला यहीँ बस्छु म तिमी आउँदैन आउँदैन यहीँ बस्ने हो ल मा जाउँदै खेल्नु म त आउँदैन मा झन्डै डेबे यार माछ आउँदैन है मलाई त म त यहीँ बस्छु यहीँ बस्छु मा सर त आउँदैन यहीँ बस्छ मा होइन खेल्नै आउँदैन एउटै खेल्न आउँदैन अनि यहाँ बस्ने आनन्दले ल बिस्तारै जाउँ है डुब्यो भने त आउँदैन है भाइ यहाँ त लाइफ गार्ड पनि छैन म त यो त बल गरेँ होला भने त यार यहाँ बार बार बच्यो झन्डैले लाइफ लाइफ ल है बिस्तारै खेल ल ल झन् बटरफ्लाई हाने एकछिन नयाँ पछाडि ढुङ्गा छ ढुङ्गा छ ढुङ्गा छ ढुङ्गा ढुङ्गा ढुङ्गाहरू फेरि हेर्दै आयो रातो अबिर आयो भन्ला फेरि झनै डुबेर ओइ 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 के हो यता हो यता हो ओइ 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 होइन धेरै अलि नजान्नेलाई त गाह्रै हुँदो रहेछ यहाँ त गर्नु रहेछ नि त सातो उडिदिएर अरू खेलाइ देख्दा त नर्मल लाग्दो रहेछ मलाई गहिरो छ यही गहिरो छ यो भने त मैले जाडो भयो मा हावा आयो गहिरो हेर म तल पानीबाट हान्छु ल
So guys, मेरे तो कबाल नहीं भिजाते हैं ना ये. हम अभी खेलना था हमें ना वहाँ से. दुबई दूँ. So guys, swimming the khelina pani adumle kaam gare haina. So mero saathi haru swimming khelera bahir nisikeka chhau hami. Lagbhag aadhi ghanta jati basyau haina. It's a natural swimming pool located at Nuwakot on the way to Dupcheswor Mahadev temple hai ta. So guys, yaha ta yesto crowd haru cha. Dami chha guys. Natural swimming pool scenery bhanda better cha. So guys, this is my first time in life. First time, yo, hello. So guys, I am going to go to the house. I am going to go to the house. ये बड़े जान सो ए ल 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
I'm going to go to the house. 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 I'm going to go to the house
अर्को दुईजना दाजुभाइ तल अलिकति बिजी भएर हामी कुर्नलाई चाहिँ यस्तो टाइम पास मात्रै गरेको होइन त्यही हो यहाँ पछाडि डेन्जर हल्ला भएर रहेछ रमाइलो भइरहेको रहेछ लाइक मारामा रहेछ शनिबारको दिन है त अब हामी खाजा खान्छौँ तपाईँहरू पनि खाजा खाएर आउनु है त हल्ला छ भिडियो बनाउने वातावरणै छैन है म चाहिँ फाइनली आफ्टर ट्रिप दुप्चेश्वर महादेव होइन नुवाकोटमा स्थित दुप्चेश्वर महादेव पुगेर म घर आइसकेको छु म अलि थकित देखेको छु होला है थकितै छु यार लगभग हामी यहाँ टोखामा बस्छौँ टोखाबाट त्यहाँ जाँदा 60 किलोमिटर पर्ने रहेछ जाँदा आउँदा 120 किलोमिटर रोकिरोकी दायाँ बायाँ गर्दाखेरि अलिकति कस्तो टायर्ड फिल भयो घाम यस्तो स्विमिङ भन्यो के भन्यो त्यसले गर्दाखेरि भिडियो बनाउनु बाटोबाट छैन अर्को यसो हाम्रो ट्रिप राम्रै भयो सफलै भयो त्यस्तो खालको एक्सिडेन्ट केही पनि हुँदैन त्यो दाइको टायर काटा हो होइन त्यति हो हेलो एक्सक्युज मी यसो भयो पछि भएर होला है त है राम्रोसँग हिँड्ने